बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि खाडीको प्रयास बिमिस्टेकको काठमाडौँमा सम्पन्न चौथो शिखर सम्मेलनले अझै प्रभावकारी र बलियो बिमिस्टेक बनाउने बारे विभिन्न प्रतिबद्धता जनाएको छ। 18 बुधे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न बिमिस्टेक शिखर सम्मेलनले सदस्य राष्ट्रबीच आपसी सम्पर्क र सहयोग विस्तारमा विभिन्न योजना अघि सारेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले पत्रकार सम्मेलन गर्दै जानकारी दिनुभयो। सदस्य राष्ट्रबीचको सम्पर्क विस्तारलाई मुख्य प्राथमिकता दिएको यो सम्मेलनले यसका लागि बृहत गुरु योजना बनाएर अगाडि बढ्ने प्रतिबद्धता जनाइएको उहाँले बताउनुभयो। थाइल्यान्डको विशेष आग्रहमा एसियाली विकास बैंकले सडक, रेल, इन्टरनेट कनेक्टिभिटीको मास्टर प्लान बनाउँदै गरेको उल्लेख गर्दै गेवालीले त्यही गुरु योजनालाई सबै देशका योजना आयोगले राष्ट्रिय योजनामा आबद्ध गर्ने जिकिर गर्नुभयो। उहाँले बिमिस्टेकका निर्धारित क्षेत्र र त्यसको नेतृत्व गर्ने राष्ट्रले अझै प्रभावकारी जिम्मेवारका रूपमा प्रस्तुत हुने सम्मेलनमा सहमति भएको पनि जानकारी दिनुभयो। निकट भविष्यमै रेल, सडक, विद्युत, इन्टरनेटबाट कनेक्टिभिटी हुने भन्दै गेवालीले अब बन्ने बिमिस्टेक स्थायी समितिले यसबारे थप निर्णय लिँदै जाने धारणा राख्नुभयो। The Bimistek leaders also appreciated the government of Nepal for the hospitality and the arrangements made for the summit in such a short span of time for preparation. The summit deliberated on the existing status of cooperation and took a number of decisions to move the regional process forward. I understand you have gone through the summit declaration. The meeting was preceded by the 16th BIMSTEC Ministerial Summit meeting. The summit was held under the theme of Towards a Peaceful, Prosperous and Sustainable Bay of Bengal Region. The summit was attended by the heads of state and governments of the BIMSTEC. On BIMSTEC's unique position as a bridge linking South and Southeast Asia and make it an effective platform to promote peace, prosperity, and sustainability. Nepal is trying its best as a currency to reactivize the SARC, so there is no any question of the irrelevancy of the SARC. Nepal has also done well to reduce the poverty from 40% to 22-23% despite of the conflict, transition, and earthquake, that type of adverse situation. So we will share the experiences. We will learn from the best practices from each other. I mean, you working group, permanent working group, nirman garchau. Tesle workout suru garcha ra next summit le tela finalize garne cha. Ma bhako cha bhandakheri aru bibhinna regional organizations haru sanga pani hamile chai coordinating way ma kaam garnu parcha. Tesa huda BIMSTEC plus SARC wala, BIMSTEC plus ASEAN wala, BIMSTEC plus SCO wala, BIMSTEC plus ACD wala. Hami bibhinna aru regional organization haru ra multilateral forum haru like ADB, World Bank, IMF, AIIB, उहाँहरूसँग पनि विभिन्न क्षेत्रमा चाहिँ पार्टनरसिप गर्न सक्छौँ भन्ने बारेमा नीतिगत छलफल चाहिँ भएको छ। मन्त्री गेवालीका अनुसार बिमिस्टेकका कामलाई सशक्त बनाउन बिमिस्टेक कोषको स्थापना गर्ने सहमति पनि सम्मेलनले गरेको छ। यस्तो कोषमा सदस्य राष्ट्रले स्वैच्छिक रूपमा रकम जम्मा गर्ने व्यवस्था गरिएको छ। चौथो शिखर सम्मेलनले जलवायु परिवर्तनका गम्भीर असरहरू यो क्षेत्रले भोगिरहेको भन्दै त्यसको न्यूनीकरणका लागि साझा पहल गर्ने प्रतिबद्धता जनाइएको छ। बढी जोखिम र क्षति भोगेका राष्ट्रले विभिन्न सहुलियत पाउने जानकारी गेवालीले बताउनुभयो। क्षेत्रीय व्यापार सहजीकरणका लागि थप अध्ययन गर्ने तय सम्मेलनले गरेको छ। भूपरिवेष्टित मुलुकलाई पनि विशेष सहुलियत दिने विषयमा कुरा भएको मन्त्री गेवालीको भनाइ छ। धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।